सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी प्रोटेक्टिभ रिलेको बारेमा हामी छलफल गर्न गइरहेको छौँ है। अब प्रोटेक्टिभ रिलेमा यसमा हामी खासमा फङ्सन अफ रिले है, टाइप्स अफ रिलेको बारेमा हामी यसमा छलफल गर्छौँ। विभिन्न टाइप्सको रिलेहरू रहेको छ। सो सबभन्दा पहिले रिले भनेको के हो त है? अ प्रोटेक्टिभ रिले इज अ स्विच गियर डिभाइस that detects the fault and initiate the operation of the circuit breaker to isolate the defective element from the system है। सो यो प्रोटेक्टिभ रिले भनेर खासमा के हो? एउटा स्विच गियर डिभाइस हो जसले फल्ट यदि भइसकेपछि त्यसलाई डिटेक्ट गर्छ र सर्किट ब्रेकरको अपरेसनलाई के गर्छ? इनिसिएट गर्छ टु आइसोलेट द डिफेक्टिभ एलिमेन्ट है। सो फल्ट लाइनलाई डिस्कनेक्ट गर्नको लागि सर्किट ब्रेकरलाई अन अफ गर्न रिलेले चाहिँ के गर्छ भने इनिसिएट गर्छ। अब इट वर्क्स एज अ सेन्सिङ डिभाइस। यो चाहिँ एउटा सेन्सिङ डिभाइसको रूपमा चाहिँ यो काम गर्छ। फल्ट करेन्ट सेन्स गर्छ खासमा सिटीले है। सिटीको सेकेन्डरीको करेन्ट रिलेमा पठाइन्छ। सो सिटी सँगसँगै यसले पनि के गर्छ भने फल्ट करेन्टलाई सेन्स गर्छ है। अब सिटीले चाहिँ हाई रेन्जमा करेन्ट सेन्स गर्छ भने यो रिलेले चाहिँ लो रेन्जमा करेन्ट सेन्स गर्छ। त्यसकै अब हाई करेन्टलाई नै स्टेप डाउन गरेर लो करेन्ट चाहिँ यो रिलेको प्राइमरीमा पठाइएको हुन्छ। अब फङ्सन अफ प्रोटेक्टिभ रिले है। रिलेको चाहिँ मुख्य फङ्सन के हो भन्दाखेरि फल्ट डिटेक्सन है, सिस्टम कोअर्डिनेसन, इक्विपमेन्ट प्रोटेक्सन, सेफ्टी, सिस्टम स्टेबिलिटी, रिलायबिलिटी जति छ नि त्यो सबै यसमा लेख्न सकिन्छ। राम्रो कुराहरू रिले लगाइसकेपछि के हुन्छ? हाम्रो फल्ट डिटेक्सन छिटो हुन्छ है। त्यस्तै सिस्टम कोअर्डिनेसन हुन्छ। एक सिस्टमदेखि अर्को सिस्टम बिचको चाहिँ कोअर्डिनेसन हुन्छ। जस्तै तपाईँको अब मानौँ सिस्टममा फल्ट भयो भने रिलेले के गर्छ? रिलेले सिग्नल पाउँछ र त्यो सिग्नलमा विभिन्न कम्पोनेन्टहरू जडान गरेको हुन्छ। सर्किट ब्रेकर एउटा पार्ट भयो भने अर्को तपाईँको आर्लाम हुन्छ है, अरू फायरिङ सिस्टमहरू हुन्छ। यो सबै सिस्टमहरूसँग के हुन्छ? एउटा कोअर्डिनेसन गर्न सकिन्छ है। त्यस्तै इक्विपमेन्ट प्रोटेक्सन। अब इक्विपमेन्ट प्रोटेक्सन त भइहाल्यो है। रिले इनर्जाइज सर्किट ब्रेकरै ट्रिप भइसकेपछि त लाइन डिस्कनेक्ट भइहाल्छ। सो फल्ट भइसकेपछि ठुलो दुर्घटनाबाट बचाउनलाई सर्किट ब्रेकरले धेरै मद्दत पुर्याइरहेको हुन्छ। अब सेफ्टी है, अब वर्क प्लेस सेफ्टी है, सिस्टम स्टेबिलिटी यो सब भइ नै हाल्छ। त्यस्तै वर्किङ प्रिन्सिपल अफ प्रोटेक्टिभ रिले। अब जुन यो प्रश्न अघि सोधेको पाइयो है, वे रिले इज युज्ड भनेर, सो त्यसको एन्सर यही सबले मिलाएर लेख्नुपर्छ। हामीले यही बुदाहरू लेखेर यसैलाई हामी डिस्क्राइब गरिदिनुपर्छ है। फङ्सन अफ प्रोटेक्टिभ रिले, इम्पोर्टेन्स अफ प्रोटेक्टिभ रिले है, यही बुदाहरूलाई मिलाएर चाहिँ हामी एन्सर गर्न सक्छ। अझै इम्पोर्टेन्समा पनि अझै एक दुईवटा बुदा म थपेको छु। सो यो भयो फङ्सन, मेन फङ्सन यही नै हो है। अब इम्पोर्टेन्स हेर्ने भने यहाँ इम्पोर्टेन्स छ, इम्पोर्टेन्स अफ रिले इन पावर सिस्टम प्रोटेक्सन। सो फलोइङ आर द इम्पोर्टेन्स, त्यही हो फल्ट डिटेक्सन, आइसोलेसन अफ फल्ट, मिनिमाइज अफ ड्यामेज, सिस्टम स्टेबिलिटी, सेफ्टी, सेलेक्टिभ कोअर्डिनेसन है, इक्विपमेन्ट प्रोटेक्सन, मोनिटरिङ एन्ड डायग्नोसिस, त्यही कुराहरू हो। यसैले अझै यहाँ थप बुदाहरू थपिदिएको मात्रै हो। यसरी चाहिँ यसको इम्पोर्टेन्सहरू हामी भन्न सक्छौँ। यसो सबै बुदाहरू बुझिने छन्, कुनै बुदालाई त्यस्तो धेरै मैले एक्सप्लेन गरिराख्नु पर्दैन। इक्जाममा आयो भने चाहिँ कति मार्क्समा सोधेको छ त्यो हिसाबले एक्सप्लेन गर्ने हो है। अब 5 मार्क्समा सोधेको छ भने यसरी लेखेर मात्रै त भएन, यसलाई चाहिँ एक लाइनले चाहिँ एक्सप्लेन चाहिँ गर्न हामी सक्नुपर्छ है। सो त्यसपछि वर्किङ प्रिन्सिपल अफ प्रोटेक्टिभ रिले है। अब वर्किङ प्रिन्सिपल अफ प्रोटेक्टिभ रिले, अब यो चाहिँ हामी एउटा के भन्छ बेसिक रूपमा हामी यहाँ वर्किङ प्रिन्सिपल बुझ्छौँ कि खासमा कसरी काम गर्छ। यो सर्किट ब्रेकरको वर्किङ प्रिन्सिपल जस्तै हो यसको पनि। जस्तै हामी सर्किट ब्रेकरको बेसिक ब्लक डायग्राममा भनेको थियौँ, सेम त्यही तरिकाले यहाँ हुन्छ। वेन देयर इज अ फल्ट, हेभी करेन्ट फ्लो इन द लाइन। फल्ट भयो भने यो लाइनमा चाहिँ हेभी करेन्ट फ्लो हुन्छ। यस्तो जुन सिग्नल छ नि यसलाई चाहिँ फल्ट भएको भनिन्छ है। यस्तो जुन छ नि यहाँ एन टाइपको अनि यसरी एरो देखाइन्छ, यो भनेको चाहिँ फल्ट हो। यो फल्ट चाहिँ यहाँ एउटा हाई करेन्ट फ्लो हुन्छ है।
यो सिग्नल जस्तो यस्तो लाइन छ है, एकछिन लाइन ड्र गर्छु। यस्तो एउटा लाइन छ र त्यो लाइनमा यस्तो देखाएको छ भने यो बुझिन्छ फल्ट भएको है। सो फल्ट भएपछि चाहिँ अब यो करेन्ट यहाँबाट चाहिँ बढी फ्लो भयो, यो सेक्सनबाट जुन करेन्ट भयो त्यसलाई फल्ट करेन्ट भनिन्छ। यो फल्ट करेन्ट चाहिँ म्याक्सिमम हुन्छ, यो धेरै हुन्छ है, यसलाई भनेको फल्टी पार्ट भनिन्छ। यहाँबाट यता चाहिँ फल्ट भयो भन्ने बुझिन्छ है। सो यहाँ फल्ट भएको छ, हेर्नुहोस् त यहाँ एफ पनि लेखिदिएको छु। सो वेन देयर इज अ फल्ट हेभी करेन्ट फ्लो इन द लाइन, यो फल्ट भयो भने चाहिँ यो लाइनबाट चाहिँ हेभी करेन्ट फ्लो हुन्छ। वेन हेभी करेन्ट फ्लो इन द प्राइमरी अफ सिटी, हेभी करेन्ट अल्सो फ्लो इन अल्सो सेकेन्डरी एज वेल एज रिले। सो हेभी करेन्टकै रेसियोमा चाहिँ के हुन्छ, सिटीको सेकेन्डरीमा पनि करेन्ट इन्ड्युस्ड हुन्छ र यो करेन्टलाई सेन्स गर्छ कसले, रिलेको कोइलले है। रिलेमा पनि कोइल हुन्छ, रिले कोइलले सेन्स गर्छ। सो रिले कोइलले सेन्स गरेपछि के हुन्छ, द रिले कोइल इज म्याग्नेटाइज है एन्ड क्लोज कन्ट्याक्ट अफ द ट्रिप कोइल। रिले कोइल म्याग्नेटाइज भइसकेपछि इलेक्ट्रोम्याग्नेटिक बनिसकेपछि यो जुन ट्रिप कोइलको जुन यो कन्ट्याक्ट छ यो चाहिँ के हुन्छ, क्लोज हुन्छ र यो क्लोज भएपछि हाम्रो ट्रिप सर्किट अन हुन्छ है। ट्रिप सर्किट अन भइसकेपछि अनि ट्रिप सर्किटको फेरि के हुन्छ, यो कन्ट्याक्टहरू रिलिज हुन्छ जसले गर्दाखेरि सर्किट ब्रेकरको हाम्रो अपरेसन हुन्छ है। सर्किट ब्रेकर सुरुमा अन पोजिसन थियो भने अब यो चाहिँ अफ पोजिसन हुन्छ है। सो सर्किट ब्रेकरकै वर्किङ प्रिन्सिपल जस्तै त यो पनि छ है। अब सर्किट ब्रेकरमा चाहिँ यहाँ आर्क एक्सटिङ्सनको कुराहरू थियो भने यसमा चाहिँ हामी जस्ट यो ट्रिप कोइल इनर्जाइजसम्मको कुरा यसमा हामी पढ्छौँ है। सो द ट्रिप सर्किट इज कम्प्लिटेड एन्ड द करेन्ट स्टार्ट फ्लोइङ द ट्रिप कोइल, द ट्रिप कोइल रिलिज द कन्ट्याक्ट अफ द सर्किट ब्रेकर, फाइनली द फल्टी पार्ट इज रिमुभ फ्रम द सिस्टम। यसरी चाहिँ फल्टी पार्ट के हुन्छ, यो पार्ट के हुन्छ, डिस्कनेक्ट हुन्छ, सिस्टमबाट यो पार्ट डिस्कनेक्ट हुन्छ है। सो फल्टी पार्टलाई डिस्कनेक्ट गर्नको लागि एउटा अझै यसमा कुरा के बुझ्नु पर्यो भने प्र्याक्टिकली जुन पार्टलाई हामी मतलब प्रोटेक्सन गर्नुपर्ने छ त्यो पार्टको हामीले करेन्ट भोल्टेज अरू प्यारामिटरहरू हामी सेन्स गर्नुपर्ने हुन्छ है। विदाउट सेन्सिङ हामी यो पार्टलाई डिस्कनेक्ट गर्न सक्दैनौँ। भन्न खोजेको जस्तै यो पार्टमा फल्ट भएको छ भने यो पार्टमा हामी एउटा सिटी लगाएको छ हैन, भनेको यो पार्टलाई हामी प्रोटेक्ट गरेका छौँ है। सो प्रोटेक्सन जोनको कुरा आउँछ है। एउटा यो सिस्टम छ, यो सिस्टमलाई हामी प्रोटेक्ट गर्नु छ भने अब यो कति पार्टमा हामी प्रोटेक्ट गर्ने हो त, मानौँ यो एक्स पार्ट है, जस्तै यो वाइ, अब विभिन्न पोर्सन हुन्छ है लाइनमा हाम्रो एक्स वाइ जेड हुन्छ, यता कुनै कुनै छ भने। सो अब मानौँ हामीले यो वाइ पार्टलाई प्रोटेक्ट गर्नु छ भने है, यो वाइ पार्टलाई हामीले प्रोटेक्ट गर्नु छ भने हामीले सेन्सिङ डिभाइस चाहिँ एक्स पार्ट र जेड पार्टमा लगाउनु पर्ने हुन्छ है। अथवा एक्स मात्रै पार्टमा पनि लगाउन सकिन्छ। एक्स पार्टमा यदि लगाइदिनु भएको छ भने अब यहाँबाट करेन्ट मानौँ यो डिरेक्सनमा आइरहेछ भने यो एक्स पार्टमा फल्ट, अब यता मानौँ यता फल्ट भयो भने एक्स पार्टको करेन्ट चाहिँ सेन्सिङ गर्छ र यहाँ यसलाई सर्किट ब्रेकरले डिभाइस सर्किट ब्रेकरले लाइन काटिन्छ। यो रिले पछि जस यो सर्किट सरी यो सिटी पछि सर्किट ब्रेकर लगाइन्छ। सो यहाँको लाइन डिस्कनेक्ट गर्न सकिन्छ है। त्यस्तै यता पनि छ भने यता पनि हाम्रो सिटी र रिले लगाउनु भएको छ भने के हुन्छ, फल्ट करेन्ट भयो भने दुईतिरैबाट चाहिँ दुई साइडबाट चाहिँ यसको लाइन काट्न सकिन्छ। बिचको यो पार्टलाई चाहिँ प्रोटेक्टिभ राख्न सकिन्छ। यो पार्टलाई प्रोटेक्टिभ जोन भनिन्छ है। यो पार्टलाई चाहिँ प्रोटेक्टिभ जोन भनिन्छ। त्यस्तो जोन है जुन चाहिँ चारैतिरबाट प्रोटेक्टेड छ विथ द हेल्प अफ प्रोटेक्टिभ डिभाइस इज नाउन एज प्रोटेक्टिभ जोन। यो जोनको इक्विपमेन्टहरू के छ भने पुरै सेफ छ। केही फल्ट भयो भने चाहिँ दुईतिरबाट लाइन काटिन्छ, यताको इक्विपमेन्टहरूमा कुनै त्यस्तो खराबी आउँदैन है। त्यसपछि प्रोपर्टी अफ गुड रिले, एउटा राम्रो रिलेमा हुनुपर्ने गुणहरू, सुड बी रिलेएबल है, सुड बी सेलेक्टिभिटी सेन्सिटिभिटी है, सुड बी हाई स्पिड अपरेसन, सुड बी इकोनोमिकल र सुड बी ड्युरेबल। एउटा राम्रो सिटीमा हुनुपर्ने गुण राम्रो प्रोटेक्टिभ रिलेमा हुनुपर्ने गुणहरू यिनीहरू नै हुन् है। इम्पोर्टेन्स मैले भनिसकेँ। अब टाइप्स अफ रिले, अब टाइप्स अफ रिले धेरै किसिमको छ है। रिलेको टाइप्स अब किताबै पछि हेर्नुहुन्छ भने धेरै कुराहरू पाउनुहुन्छ, तर तपाईँहरू चाहिँ मेन जोड दिने सिलेबसमा, तपाईँहरूको सिलेबसमा के पढ्नु पर्ने छ
जुन जुन रिलेको बारेमा भनेको छ त्यो रिलेको बारेमा त हामी पढ्नै पर्यो। सो ओभर करेन्ट रिले भनेको छ, अर्को अर्थ फल्ट रिले भनेको छ र अन्डर भोल्टेज रिले भनेको छ। तीनटा टाइप्स तपाईँहरूको सिलेबसमा दिएको छ। सो यो तीनटा टाइप्स त हामी पढ्छौँ। बाँकी अरू टाइप्स पनि हेर्छौँ, तर यसमा तीनटामा बढी जोड दिन्छौँ। सिलेबसमा जे कुरा छ त्यसलाई चाहिँ बढी फोकस गर्नु होला। टाइप्स अफ रिलेमा हेर्नुहोस् त, ओभर करेन्ट रिले, त्यसै गरी डिस्टेन्स रिले, डिरेक्सनल रिले, डिफरेन्सियल रिले, यो भनेको मेन टाइप्स भयो। रिलेको मुख्य टाइप्सहरू ओभर करेन्ट रिले, डिस्टेन्स रिले, डिरेक्सन रिले, डिफरेन्सियल रिले, अर्थ फल्ट रिले, ओभर भोल्टेज रिले, अन्डर भोल्टेज रिले है। र यो अन द बेसिस अफ कन्स्ट्रक्सनमा इलेक्ट्रोम्याग्नेटिक रिले र स्ट्याटिक रिले छ। यो चाहिँ मेन टाइप्स भयो रिलेको है। अब ओभर करेन्ट हाम्रो सिलेबसमा छ ओभर करेन्ट रिले है, त्यस्तै अर्थ फल्ट रिले र ओभर भोल्टेज रिले, तीनटा छ। अन्डर भोल्टेज रिले ओभर भोल्टेज थियो, अन्डर भोल्टेज रिले। सो हाम्रो सिलेबसमा त यो तीनटा मात्रै छ, तर हामी सबै पढ्छौँ है। सबभन्दा पहिले ओभर करेन्ट रिले है। अब ओभर करेन्ट रिले पनि फर्दर क्लासिफाई गरेको छ टाइमको आधारमा। इन्भर्स टाइम ओभर करेन्ट रिले, डिफिनाइट टाइम ओभर करेन्ट रिले, इन्भर्स डिफिनाइट मिनिमम टाइम रिले, आइडिएमटी। पहिले यो बढी युज हुन्थ्यो, आइडिएमटी ओभर करेन्ट रिलेहरू है। यिनीहरू चाहिँ करेन्ट सेन्सिङ हो, करेन्ट र टाइमको चाहिँ यसमा के भन्छ, करेन्ट र टाइमको आधारमा चाहिँ यो रिलेहरू चाहिँ अपरेट हुन्छ। इन्स्ट्यान्टेनियस रिले है। ओभर करेन्ट त भयो, त्यो सँगसँगै टाइमको पनि यसमा चाहिँ कुरा आउँछ। कति टाइम के टाइममा चाहिँ अन अफ हुने, त्यो आधारमा फेरि रिले चाहिँ 4 टाइपमा भयो। त्यस्तो ओभर करेन्ट त भयो, त्यसमा पनि एक्चुएटिङ प्यारामिटर भनेको मेकानिकल रिले, थर्मल रिले, इलेक्ट्रिकल रिले है। सो मेकानिकल रिलेमा मेकानिकल्ली पार्टहरू त्यहाँ मुभ भएपछि मात्रै यो अन हुने हो, अफ हुने हो। थर्मल रिलेमा हिट भएपछि, इलेक्ट्रिकल रिलेमा फेरि चाहिँ करेन्ट रिले, भोल्टेज रिले, फ्रिक्वेन्सी रिले, पावर है। ओभर करेन्ट त भयो, त्यो सँगसँगै अरू प्यारामिटर जस्तै करेन्ट, भोल्टेज, फ्रिक्वेन्सी, सबै पावर, यिनीहरूको पनि सेन्सिङ गरेर चाहिँ रिलेहरू, खास रिलेहरू चाहिँ यसमा राखिन्छ। त्यस्तोलाई भनिन्छ यो करेन्ट रिले है, भोल्टेज रिले, फ्रिक्वेन्सी रिले, पावर फ्याक्टर रिले, यिनीहरू चाहिँ टाइप अफ रिले भयो, इलेक्ट्रिकल रिले भयो है। एप्लिकेसनको आधारमा प्राइमरी रिले, सेकेन्डरी रिले है, ब्याकअप रिले, सेकेन्डरी रिले चाहिँ ब्याकअप रिले पनि भनिन्छ। सो ओभर करेन्ट त भयो, ओभर करेन्टलाई सेन्स त गर्ने, तर कस्तो पार्टलाई त्यसले चाहिँ त्यो गर्ने, प्राइमरी पार्टलाई गर्ने कि सेकेन्डरी पार्टलाई गर्ने, त्यो हिसाबले एप्लिकेसनको हिसाबले पनि यसको टाइप्स विभिन्न किसिमको छ है। र मेन हाम्रो सर्किटमा रिले कतिखेर अपरेट हुन्छ जतिखेर हाई करेन्ट फ्लो हुन्छ। फल्ट भयो भने के हुन्छ, करेन्ट हाई हुन्छ, भोल्टेज हाम्रो के हुन्छ, लो भइहाल्छ है। भोल्टेज किनभने करेन्ट ग्राउन्डिङ भइसकेपछि त त्यो ग्राउन्डिङ पाथमा बढी करेन्ट बगिरहेको हुन्छ, बाँकी पाथमा के हुन्छ, भोल्टेज घटिहाल्छ हैन। सो ओभर करेन्ट र अन्डर भोल्टेज यो दुईटा कुरा चाहिँ मेन सेन्सिङ गर्छ रिलेले है। बाँकी यो सँगसँगै अरू कुराहरू हामी आफ्नो युजको अनुसार विभिन्न टाइप्सको रिले त्यसैमा हामी सिलेक्सन गरिरहेको हुन्छ। त्यस्तै डिस्टेन्स रिले है, डिस्टेन्स रिलेमा रिएक्टेन्स रिले, इम्पिडेन्स रिले है, एडमिटेन्स रिले, यो पार्टहरूलाई, यो प्यारामिटरहरूलाई रिड गरेर चाहिँ रिलेहरूले आफ्नो अपरेटिङ गर्छ है। रिड गर्दा पनि सेन्स गरेर है, रिएक्टेन्स सेन्स गरेर, इम्पिडेन्स सेन्स गरेर है, एडमिटेन्स सेन्स गरेर, यिनीहरूको आधारमा चाहिँ रिलेहरू अपरेट हुन्छ। त्यस्तै डिरेक्सनल रिले है, कुन डिरेक्सनमा करेन्ट फ्लो भएको छ त्यो तरिकाको त्यो सेन्स गरेर चाहिँ यो डिरेक्सनल रिलेहरूले अपरेट गर्छ, अथवा कुन डिरेक्सनमा फल्ट भएको छ। डिफरेन्सियल रिले भनेको विभिन्न डिरेक्सनमा फल्ट करेन्ट, विभिन्न डिरेक्सनको करेन्टहरूलाई यसले चाहिँ डिफरेन्स गर्छ है, कम्पेरिसन गरेर फल्टी पार्टलाई डिस्कनेक्ट गर्छ। त्यस्तो अर्थ फल्ट रिले, अर्थ फल्ट भएको छ भने यस्तो रिलेहरू के भन्छ, सेन्सिङ गर्छ। ओभर भोल्टेज रिले, भोल्टेज हाई भएको छ भने पनि यो रिलेहरू सेन्स हुन्छ है। त्यस्तो अन्डर भोल्टेज रिले, अन द बेसिस अफ कन्स्ट्रक्सन। इलेक्ट्रोम्याग्नेटिक रिले, इलेक्ट्रोम्याग्नेटिक रिले भनेको जुन हामीले इन्डक्सन मिटर पढ्यो है, जुन इनर्जी मिटर पढ्यौँ नि हामी इन्डक्सन टाइपको, त्यस्तै यो हुन्छ। यसमा दुईवटा तपाईँको एउटा सिरिज म्याग्नेट, सन्ट म्याग्नेट हुन्छ। त्यो सिरिज म्याग्नेट, सन्ट म्याग्नेटले कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुभमेन्ट आउँछ, टर्क डेभलप हुन्छ। त्यो टर्कले गर्दाखेरि
के हुन्छ भने सर्किट ब्रेकरको त्यो मुभिङ पार्टलाई मुभ गराएर सर्किट ब्रेकरको अपरेसन गरिन्छ। स्ट्याटिक रिले यसमा चाहिँ मुभिङ पार्टहरू हुँदैन, यसमा बढी इलेक्ट्रोनिक्स पार्टहरू हुन्छ। स्ट्याटिक रिलेमा इलेक्ट्रोनिक रिले पनि भनिन्छ है। सो यो भयो ट्याप्सहरू, यति ट्याप्स छन् है। अब यसमा अब ट्याप्सै सोध्यो भने चाहिँ हामीले यही ट्याप्स छ भनेर हामी लिस्ट बनाएर देखाउन सक्छौँ है। अब एक्सप्लेन गर्न भन्यो भने चाहिँ अब कुनलाई चाहिँ एक्सप्लेन गर्ने हो त, त्यो अब क्वेसनले भनेको हुन्छ। सिधै ट्याप्स हुनुभन्दा यति ट्याप्स लेखेर एक एक लाइनले हामी यसको बारेमा डिफिनेसन मात्रै लेख्नुपर्छ है। सिधै ट्याप्स मात्रै भनेको छ भने सबै ट्याप्स लेखेर डिफिनेसन लेख्नु पर्यो। एक्सप्लेन गर्न भनेको छ भने त त्यस एक्सप्लेन भन्दै कुनै एउटाको बारेमा एक्सप्लेन भनेर भन्छ। ट्याप्स लेखेर एउटा कुनैको बारेमा एक्सप्लेन गर्न सोधिरहेको हुन्छ, त जुनको एक्सप्लेन गर्ने भने त्यसको एक्सप्लेन गरिदिने है। र यसमा मेन भनेको तपाईँको यो डिफिनेसनै हो, यो ओभर करेन्ट रिले के हो त है, कसरी काम गर्छ, त्यो दुईवटा कुरा चाहिँ हामी बुझ्नु पर्यो। धेरै यसको भित्र गएर पार्ट यसको चाहिँ कम्पोनेन्ट वाइज हामी चाहिँ बुझ्दैनौँ है। जस्ट यसको बेसिक यो भनेको के हो, यो कसरी काम गर्छ, अरूभन्दा यसमा के फरक छ, त्यति हामी चाहिँ यसको बुझ्दै अगाडि बढ्छौँ है। धेरै पनि हामी डिपमा जानु पर्दैन। अब ओभर करेन्ट रिले नामबाटै तपाईँहरू बुझ्नुभयो, ओभर करेन्ट है, नर्मल करेन्टभन्दा ज्यादा करेन्ट फ्लो भयो भने त्यतिखेर यो रिलेहरू के हुन्छ, अपरेट हुन्छ है। सो एन ओभर करेन्ट रिले इज अ प्रोटेक्टिभ डिभाइस used in an electrical power system to detect excessive current flowing in a circuit है। excessive current सर्किटमा फ्लो भयो भने यो रिलेहरू चाहिँ के हुन्छ भने अपरेट हुन्छ। यस्तो रिलेहरूले त्यस्तो करेन्ट डिटेक्ट गर्छ र त्यसबाट रिले अपरेट हुन्छ। इट्स प्राइमरी फंक्शन इज टु ट्रिप द सर्किट ब्रेकर or disconnect the faulty section of the system when the current exceeded a predetermined threshold. So हामीले predetermined threshold भनेको त्यो सिटीको जुन हामी रेसियो सिलेक्ट गरेको हुन्छौँ त्यो आधारमा गर्छौँ। यो एउटा चाहिँ लिमिटेड भ्यालु हो। यो लिमिटेड भ्यालु भन्दा बढी यदि करेन्ट फ्लो भयो भने है रिले के हुन्छ, इनर्जाइज हुन्छ र सर्किट ब्रेकर हाम्रो ट्रिप हुन्छ। सो कुरा एउटै हो है, तपाईहरु यसमा धेरै दिमाग यसमा चाहिँ तताउनु पर्दैन। यसमा सिम्पलै कुरा छ कि फल्ट भयो भने रिले इनर्जाइज हुन्छ, रिले इनर्जाइज भए ट्रिप कॉइल इनर्जाइज हुन्छ र सर्किट ब्रेकर चाहिँ अपरेट हुन्छ। त्यही कुरा हो। अब यहाँ चाहिँ फल्ट करेन्टको आधारमा भइरहेछ, फल्ट ओभर करेन्ट सेन्स गरिरहेछ त ओभर करेन्ट रिले भयो है। कुरा सिम्पल छ है साथीहरु। धेरै यसमा चाहिँ तपाईहरु एकचोटि सरसर्ती पढ्नु होला, सबै बुझिन्छ। नबुझ्ने यसमा केही पनि छैन। खाली त्यो नामहरु जुन छ, यो टाइप्सहरु ओभर करेन्ट रिले भयो, आइडिएम रिलेहरु भयो है, यो नामहरु तपाईहरु चाहिँ एकचोटि याद चाहिँ गर्नुपर्छ है। टर्मिनोलोजीहरु चाहिँ यसमा याद गर्नु पर्यो। बाकी बुझ्ने कुरा जुन छ यसमा सबै बुझिन्छ। जस्तै इलेक्ट्रोनिक्समा हामीले धेरै एनालिसिस गर्नु पर्थ्यो, सूक्ष्म एनालिसिस गर्नु पर्थ्यो, इलेक्ट्रोन प्रोटोन होल यताउति भन्थ्यौं नि, त्यति धेरै यसमा चाहिँ बुझ्नु हामीले पर्दैन। यसमा जस्ट हामीले एउटै मूल मन्त्र छ र हामी इलेक्ट्रिकलको विद्यार्थी पनि हौं, हामीलाई धेरै कुराहरु थाहा छ, धेरै हामी प्र्याक्टिकल गरेका छौं है, धेरै हामी के हुन्छ हेरिरहेका छौं, बुझिरहेका छौं, यही फिल्डमा हामी रमिरहेका छौं भन्दाखेरि यसको बारेमा हामी त्यति चाहिँ हामीलाई गाह्रो जस्तो लाग्दैन है यो टपिकहरु। त्यही भएर मैले यसलाई चाहिँ अलिकति फास्ट वेमै लगिरहेको छु है। सो डिफाइन्ड अब टाइप्स अफ ओभर करेन्ट रिले है। अब ओभर करेन्ट रिले पनि विभिन्न किसिमको छन् है। अझै पनि कुनै साथीलाई लागिरहेछ यो फास्ट छ सर, यसको एकदम डिस्क्राइब गरिदिनु भन्नुहुन्छ भने म गर्दिन्ला। अब त्यो तपाईहरुको के छ प्रतिक्रिया, त्यो हिसाबले म गर्दिन्छु। मलाई लागेको कुरा चाहिँ यो सहिलो रहेछ, यो पार्ट चाहिँ सहिलो छ है। यो प्रोटेक्सन र कन्ट्रोल जुन पार्ट छ हाम्रो, यो सहिलो छ। अब सबै सहिलै छ, अब त्यस्तो कुनै गाह्रो छैन। हुन त इलेक्ट्रिकल सबै सहिलै छ। हाम्रो 5 तहको सिलेबस अनुसार हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ कुनै पनि छैन। मेसिन भन्नुहुन्थ्यो, मेसिन पनि सहिलै छ खासमा। त्यो चाहिँ नपढेर सानो कुराहरु नबुझेर मात्रै गाह्रो लागेको होला है। सो यो पनि झन् सहिलो छ। ल, those type of relay operate after predetermined time when the current exceeded
इट्स पिकअप भेल्यु इज कल्ड डिफिनाइट टाइम ओभर करेन्ट रिले है। अब यो ओभर करेन्ट रिले पनि विभिन्न किसिमको छन् है। एउटा भयो डिफिनाइट टाइम ओभर करेन्ट रिले, अन द बेसिस अफ टाइम हामी यहाँ जुन छ यसैलाई एक्सप्लेन गर्दैछौँ। अहिले अन द बेसिस अफ टाइममा छौँ। टाइममा हामी डिफिनाइट टाइम ओभर करेन्ट रिलेको बारेमा, डिफिनाइट टाइम भनेको चाहिँ टाइम यसमा डिफाइन गरेको हुन्छ है। पहिले नै यसमा चाहिँ टाइम के हुन्छ भने क्लियरली डिफाइन गरेको हुन्छ। सो ओभर करेन्ट त भयो, तर त्यो प्रिडिटरमाइन्ड टाइमसम्म चाहिँ यो के हुन्छ भने सर्किट ट्रिप हुँदैन है। जस्तै यो एउटा यो सर्किट छ, किन देखिन त, एउटा यो लाइन छ हाम्रो, यो लाइनमा यहाँ सर्किट ब्रेकर हामी अपरेट गर्नलाई यो भयो सिटी र यहाँ चाहिँ सर्किट ब्रेकर लगाउँ। अब यहाँ फल्ट भयो अरे है, फल्ट भएपछि करेन्ट त यहाँबाट फ्लो भयो, अब सर्किट ब्रेकर त अफ हुनु पर्यो, तर कति बेर पछि अफ हुने त्यो टाइम पनि यसमा सेट गरेको हुन्छ है। फल्ट भयो, तर अब कहिलेकाहीँ के हुन्छ भने यो डोमेस्टिक फिडरहरूमा चरा आएर बसिदिन्छ अनि फेरि बसेर फेरि उडिदिन्छ है। सो चरा बसेर पनि त फल्ट हुनु त भएन हैन, हल्का केही सेकेन्डसम्म चाहिँ होल्डै राख्नु पर्यो। करेन्ट त यहाँ सेन्सिङ गर्छ, करेन्ट सेन्सिङ भइहाल्छ, ओभर करेन्ट सेन्सिङ त हुन्छ, तर रिले इनर्जाइज भइसके पनि केही बेर चाहिँ यो रिलेले चाहिँ ट्रिप कॉइललाई इनर्जाइज गर्दैन है। त्यो सेटिङ यहाँ हुन्छ, त्यो मेकानिजम यहाँ लगाएको चाहिँ हुन्छ। केही बेरसम्म यो रिलेले के गर्छ भने लाइन काट्दैन, तर त्यो टाइम यदि जुन हामी सेट गरेको हुन्छौँ त्यो टाइम एक्सिड गर्यो भने फेरि चाहिँ लाइन कट्छ है। अब त्यो लाइन टाइम बहुत कमै हुन्छ, सेकेन्डमै हुन्छ, मिनटमा त हुँदैन, सेकेन्डमै हुन्छ है, 10 सेकेन्ड 20 सेकेन्ड। अब त्यो 10 सेकेन्ड 20 सेकेन्ड भन्दा बढी बेरसम्म यदि करेन्ट हाई छ भने त लाइन त काट्नै पर्यो है। तर त्यो 10 सेकेन्ड पछि फेरि यदि तपाईँ फल्ट आफै क्लियर भइरहेको छ भने त्यो लाइन त फेरि काट्यो भने के हुन्छ, धेरै फ्लक्चुएटिङ हुन्छ लाइनमा है। सो द्याट त्यस्तो टाइपले गर्दा, त्यस्तो किसिमले गर्दाखेरि के हुन्छ भने यो टाइपको रिले बढी प्रयोग हुन्छ, त्यस्तो किसिमको फल्ट पनि हुन्छ प्रायः है। So here operating time of the relay does not depend on the magnitude of the current above the pickup value. So यसमा चाहिँ करेन्ट भन्दा करेन्ट अब धेरै भए पनि यसमा त्यति धेरै डिपेन्डेन्ट भएन है, किनभने फल्ट करेन्ट बढी छ, तर त्यो चाहिँ टाइममा बढी डिपेन्ड गर्यो क्या, कति बेरसम्म फल्ट करेन्ट बग्यो त्यसमा चाहिँ डिपेन्डेन्ट पर्छ। करेन्ट भन्दा पनि बढी यसमा टाइम डिपेन्ड भयो है। फल करेन्ट आउने बित्तिकै यदि भएको भए फल करेन्ट डिपेन्डेन्ट हुन्थ्यो, तर फल करेन्ट पनि केही सेकेन्ड यसले चाहिँ होल्ड गर्ने भएको हुनाले यसमा चाहिँ यो टाइम डिपेन्डेन्ट रिले होइन है। डिफाइनाइट टाइम ओभर करेन्ट रिलेहरू चाहिँ मेनली यो टाइमसँग चाहिँ यसको अपरेसन गरिएको हुन्छ। त्यस्तो पिकअप भेल्यु मिन्स थ्रेसहोल्ड भेल्यु अफ करेन्ट एट विच रिले डिजाइन टु अपरेट। सो पिकअप भेल्यु भनेको त्यस्तो भेल्यु जहाँ चाहिँ यो चाहिँ थ्रेसहोल्ड भेल्यु हो। यो भेल्यु अफ करेन्ट बढेपछि मात्रै चाहिँ हाम्रो रिलेको चाहिँ क्वाइल इनर्जाइज हुन सुरु हुन्छ है, क्वाइल अपरेट हुन सुरु हुन्छ, रिलेको क्वाइल अपरेट हुन सुरु हुन्छ। अ टाइम डिले मेकानिजम इज प्रोभाइडेड टु गेट डिजायर अपरेटिङ टाइम है। दे आर युज्ड इन एप्लिकेसन वेयर इम्पिडेन्स ZS बिट्विन द सोर्स एन्ड रिले इज स्मल compared with impedance JDL of the section of B protected. So यो JDL र JDS भनेको के हो भने, मानौ एउटा यो सोर्स हो है, यो लाइन छ, लाइनमा हामी कुनै ठाउँ सर्किट ब्रेकर हामी कति पार्टलाई प्रोटेक्ट गर्नु छ त्यो हिसाबले हामी सर्किट ब्रेकर राखेको हुन्छौँ। जस्तो यो पार्टलाई हामी यहाँ चाहिँ अहिले यो पार्टलाई हामी प्रोटेक्ट गर्नुपर्ने छ है, सरी यो पार्टलाई हामी चाहिँ प्रोटेक्ट गर्नु छ भने चाहिँ हामी यहाँ सर्किट ब्रेकर लगाउँछौँ है। सर्किट ब्रेकर लगाएपछि हेर्नुहोस् त यो दुई पार्टमा ब्रेक हुन्छ, एउटा भयो सोर्सदेखि सर्किट ब्रेकरको पार्ट, अर्को सर्किट ब्रेकरदेखि लाइनको पार्ट है, सर्किट ब्रेकरदेखि लाइनको पार्ट। सो यो भयो सोर्सदेखि सर्किट ब्रेकरसम्मको जुन लाइन छ त्यसको इम्पिडेन्सलाई हामी JDS भन्छौँ है। भने सर्किट ब्रेकरदेखि अब लाइनतिरको जुन इम्पिडेन्स छ त्यसलाई हामी JDL भन्छौँ है। सो जुन यो डिफरेन्ट टाइम ओभर करेन्ट रिलेहरू छ, यदि
यसमा जेडिएस इज लेस देन जेडिएल छ भने है, जेडिएस भनेको यो सोर्सतिरको जुन इम्पिडेन्स छ यो इम्पिडेन्स चाहिँ यो लाइनतिरको इम्पिडेन्स भन्दा यदि कम छ भने है, कम, यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। अलि अरूभन्दा फरक चाहिँ यो छ यसको है। त्यसले यसमा अलिकति तपाईँहरू यसलाई याद गर्नु होला। यो सर्किट पनि मैले बनाइदिएको छु, बुझ्न पनि सजिलो छ यहाँबाट है। सो सर यो जेडिएस इज लेस देन यदि जेडिएल छ भने यस्तो बेलामा चाहिँ हामी ओभर करेन्टमा पनि यो डिफिनाइट टाइम रिले प्रयोग गर्छौँ है। अब इनपुट, त्यसपछि फल्ट लेभल इन्डिकेटर हुन्छ, टाइमिङ सर्किट हुन्छ र ट्रिप सिग्नल टु द सर्किट ब्रेकर। यो चाहिँ ब्लक डायग्राम अफ ओभर करेन्ट रिले हो डिफिनाइट टाइमको। यसमा चाहिँ टाइमिङ सर्किटले टाइम फिक्स गरेको हुन्छ। जति टाइम फिक्स गरेको त्यो टाइमसम्म यसले लाइन चाहिँ काट्दैन। यो टाइम एक्सिड भएपछि मात्रै चाहिँ सर्किट ब्रेकर के हुन्छ, यसमा ट्रिप हुन्छ है। त्यस्तै अर्को चाहिँ इन्स्ट्यान्टेनियस रिले। यो भयो डिफिनाइट टाइम, टाइमको इन्टरभलमा लाइन कट्यो भने यसमा इन्स्ट्यान्टेनियस रिले भनेको फल्ट हुने बित्तिकै लाइन कट्यो। इन्स्ट्यान्टेनियस भनेको अहिले जुन अवस्थामा छ त्यही अवस्थामा तुरन्तको तुरन्तै है। So when the fault current is more than the peak of current, then this relay operates without any time delay. यसमा टाइम डिले हुँदै हुँदैन। फल्ट भयो, लाइन कट्यो है, टाइमको कुरा यसमा हुँदैन। Definition: those type of relay which operate immediately when the current exceeded its peak of value without intentional time delay is called instantaneous relay. इसको यूज फास्ट रिलेइंग ऑपरेशन, डिफरेंशियल प्रोटेक्शन ऑफ ट्रांसफार्मर है, बैकअप प्रोटेक्शन फॉर डिफरेंशियल एंड डिस्टेंस टाइप रिले यूज्ड वेयर जेडिएस इज लेस देन जेडिएल है। अघिकै जस्तै यो ठाउँमा यो पनि प्रयोग हुन्छ। अब हामीले कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकर्डिङ टु हाम्रो डिजाइन है, रिक्वायरमेन्टको आधारले यो हामी सिलेक्सन गरिरहेको हुन्छौँ है। जहाँ हामीलाई एकदम हेभी करेन्ट फ्लो हुन्छ र तुरन्तै लाइन काट्नु पर्ने छ भने हामीले चाहिँ यो इन्स्ट्यान्टेनियस रिले प्रयोग गर्छौँ। अर्को छ इन्भर्स टाइम ओभर करेन्ट रिले है। इन्भर्स टाइम भनेको फल्ट करेन्ट र टाइम, जति धेरै फल्ट करेन्ट भयो त्यति छिटो लाइन काट्ने। टाइम पनि हुन्छ यसमा, टाइम डिले पनि हुन्छ, तर टाइम डिले चाहिँ फल्ट करेन्टको म्याग्निट्युडसँग यसमा चाहिँ इन्भर्सली रिलेसन हुन्छ है। अब डिफिनाइटमा के थियो, डिफिनाइटमा के थियो कि यसमा चाहिँ टाइम फिक्स थियो, त्यो फिक्स टाइम पछि लाइन कट थियो है। इन्स्ट्यान्टेनियसमा के छ, फल्ट हुने बित्तिकै लाइन कट्यो भने इन्भर्स टाइममा के भने यो टाइम पनि करेन्टसँग यसको रिलेसन हुन्छ। इन्भर्स टाइम, टाइम फल्ट करेन्ट जति धेरै छ टाइम त्यति थोरै, धेरै फल्ट करेन्ट छ भने तुरन्तै पनि हुन्छ, थोरै फल्ट छ भने अलिक टाइम पनि लाग्छ है। सो करेन्टको म्याग्निट्युडको आधारमा चाहिँ यो रिलेहरू चाहिँ अपरेट हुने हो। करेन्ट र टाइम यो दुईटैको सम्बन्ध त्यहाँ चाहिँ स्थापित हुन्छ। सम्बन्ध अनुसार यो इन्भर्स सम्बन्ध अनुसार त्यहाँ चाहिँ रिले अपरेट भइरहेको हुन्छ। र यस्तोमा यो युज कहाँ छ भने जहाँ चाहिँ जेडिएस इज धेरै लेस है, मोर लेस देन जेडिएल। अब जेडिएस भनेको के हो, जेडिएल भनेको के हो, त्यो यस चित्रमा तपाईँ हेरिहाल्नुभयो है। सो यदि जेडिएस एकदम कम छ जेडिएल भन्दा भने यो चाहिँ यो इन्भर्स टाइम ओभर करेन्ट रिले प्रयोग हुन्छ है। अर्को छ हाम्रो इन्भर्स डिफिनाइट मिनिमम टाइम है, आइडिएमटी ओभर करेन्ट रिले। सबभन्दा बढी प्रयोग हुने रिले है, सबस्टेसनमा सबभन्दा बढी प्रयोग हुने रिले भनेको इन्भर्स डिफिनाइट मिनिमम टाइम आइडिएमटी ओभर करेन्ट रिले। अब यसमा के हुन्छ भन्दाखेरि यो दुईटै टाइपको कम्बिनेसनमा हुन्छ है। जस्तो कुन कुन टाइप, डिफिनाइट टाइम र इन्भर्स टाइम, यो दुईटै कुराको कम्बिनेसन हो। दिस रिले ह्याभ द कम्बाइन्ड क्यारेक्टरिस्टिक्स अफ डिफिनाइट टाइम एन्ड इन्भर्स टाइम रिले। जुन यो माथि हामी पढ्यौँ 1 नम्बर र 3 नम्बर, यो दुईटै कुराको कम्बिनेसन हो यो है। करेन्टको आधारले टाइम पनि हुन्छ र त्यो टाइम पनि फेरि एउटा सर्टेन फिक्स पनि गरिएको हुन्छ है। दुईटै कुरा यसमा हुन्छ। टाइम डिफिनाइट हुन्छ र यदि धेरै करंट बग्यो भने छिटो पनि हुन्छ फेरि
धेरै करेन्ट बग्यो भने त्यो इन्भर्सली हुन्छ, टाइम र करेन्टको सम्बन्ध छिटो पनि हुन्छ, र केही भयो भने केही सेकेन्ड पछि चाहिँ यो आफै पनि ट्रिप हुन्छ, डेफिनेट टाइम पनि हुन्छ। दुईटै कुराको कम्बिनेसन भयो है। द आइडिएम रिले अपरेट एज इन्भर्स टाइम रिले, देयर एक्जिस्ट एन इन्भर्स रिलेसनसिप है, टाइम एन्ड करेन्ट फर लोअर भ्यालु अफ फल्ट करेन्ट, फर हायर भ्यालु अफ फल्ट करेन्ट द रिले एक्ट्स एज डेफिनेट टाइम रिले वेयर अपरेटिङ द टाइम इज इन्डिपेन्डेन्ट अफ फल्ट करेन्ट। सो लोअर भ्यालुको अफ फल्ट करेन्ट छ भने इन्भर्सली नै भयो है, भने हायर भ्यालुको लागि चाहिँ त्यो चाहिँ डेफिनेट टाइमको आधारमा लाइन काट्छ। सो दुइटै यसमा चाहिँ क्यारेक्टरिस्टिक्स यसले चाहिँ देखाउँछ है। यो किन कसरी हुन्छ भन्दाखेरि यसको मेकानिकल डिजाइन त्यो हिसाबले गरेको हुन्छ है। त्यो धेरै हामी यसको मेकानिकल डिजाइनहरू, यसको कन्स्ट्रक्सनहरू हामी हेर्नु पर्दैन, जस्ट यो भनेको के हो र कसरी काम गर्छ त्यति चाहिँ हामीले बुझ्नु पर्यो है। यो फोर प्रोटेक्सन अफ डिस्ट्रिब्युसन लाइन, डिस्ट्रिब्युसन फिडरहरूमा चाहिँ यो बढी प्रयोग हुन्छ। अब अन द बेसिस अफ एक्चुएटिङ प्यारामिटर, एक्चुएटिङ प्यारामिटरको आधारमा चाहिँ मेकानिकल रिले है, दोज टाइप अफ रिले विच इज एक्चुएटेड बाई मेकानिकल फ्याक्टर्स लाइक प्रेसर है, पोजिसन, मुभमेन्ट, फ्लो इटिसी आर कल्ड मेकानिकल रिले है। इन्डस्ट्रियल एटोमेसनको लागि युज हुन्छ, होम एप्लिकेसनको लागि युज हुन्छ, त्यसै सेक्युरिटी सिस्टममा युज हुन्छ। सो मेकानिकल फ्याक्टर भनेको प्रेसर है, पोजिसन, मुभमेन्ट, फ्लो आदि इत्यादिले चेन्ज गर्ने रिलेहरूलाई चाहिँ मेकानिकल रिले भनिन्छ है। त्यसै थर्मल रिले, दोज टाइप अफ रिले विच इज एक्चुएटेड बाई द थर्मल फ्याक्टर्स लाइक हिट आर कल्ड थर्मल रिले। सो हिटलाई चेन्ज गरेर यो रिलेहरू चाहिँ अपडेट हुन्छ है। सो इलेक्ट्रिक मोटर्स, एलिभेटर्स है, एस्केलेटर्स, हिटर, बोइलर, कुलिङ सिस्टम इत्यादिहरूमा चाहिँ यो थर्मल रिलेको प्रयोग हुन्छ है। त्यस्तै इलेक्ट्रिकल रिले, दोज टाइप अफ रिले विच इज एक्चुएटेड बाई द इलेक्ट्रिकल फ्याक्टर्स लाइक करेन्ट, भोल्टेज, फ्रिक्वेन्सी, पावर है, इम्पिडेन्स इटिसी आर कल्ड इलेक्ट्रिकल रिले। करेन्ट रिले, भोल्टेज रिले, फ्रिक्वेन्सी रिले, पावर रिले, इम्पिडेन्स रिले, यिनीहरू के इलेक्ट्रिकल रिलेको टाइप्सहरू। सो अब के को टाइपमा है के छ भन्ने कुरा भयो। धेरै टाइप्सको रिलेहरू छ, सो यसको विशेषहरू फरक फरक हुन्छ है। यी सबै फेरि के हो भने ओभर करेन्ट रिलेहरू। सिस्टममा सुरुमै मैले भने रिले कतिखेर अन हुन्छ जब ओभर करेन्ट फ्लो हुन्छ है। करेन्ट ओभर करेन्ट भयो भने रिलेले लाइन काट्नु पर्यो। सो मेन चाहिँ ओभर करेन्ट हो, त्यसभित्र गयो भने धेरै टाइप्सहरू छ है। त्यसपछि यो बेस्ड अन एप्लिकेसन प्राइमरी रिले, दिस रिले इज केप्ट इन द सर्किट फर प्राइमरी अर मेन प्रोटेक्सन। सो मेन प्रोटेक्सन भनेको यो मुख्य तपाईँको जहाँबाट हाम्रो फिडर सुरु भएको हुन्छ, त्यो फिडर सुरु भएको स्टार्टिङ पोइन्टमा यस्तो रिलेहरू लगाएको हुन्छ। यसले पुरै फिडरको चाहिँ के हुन्छ भने करेन्टको आधारमा चाहिँ लाइन ट्रिप गर्ने हुन्छ। सो हाम्रो सबस्टेसनमा हुने रिलेहरू सबै प्राइमरी रिलेहरू है। सबस्टेसनमा जो रिले हुन्छ त्यसले के हुन्छ, मेनै लाइन काटिदिन्छ। सो त्यो सबै के हो, प्राइमरी रिलेहरू है। अब ब्याकअप रिले, दिस रिले इज केप्ट इन द सर्किट टु प्रोटेक्ट द सर्किट इन केस अफ सेकेन्डरी अर ब्याकअप प्रोटेक्सन वेन द प्राइमरी रिले इज नट वर्किङ है। अब प्राइमरी रिलेले मान लाइन काटेन भने सेकेन्डरी रिलेले चाहिँ लाइन काट्नुपर्छ है। सो यो सेकेन्डरी प्राइमरी पछि हुन्छ यो रिलेहरू है, प्राइमरी पछि रिले सेकेन्डरी रिले हुन्छ। अब सेकेन्डरी रिले भनेको चाहिँ ब्याकअप रिले, यो जहाँ चाहिँ हाम्रो इक्विपमेन्टहरू छ त्यो ठाउँमा पनि हुन्छ। इक्विपमेन्टहरूलाई चाहिँ के हुन्छ भने प्रोटेक्ट गर्नुपर्ने हुन्छ। सो ब्याकअप रिले भएन है। सो प्राइमरी अब र ब्याकअप भनेको कुन ठाउँमा हामी हेर्ने हो त्यही ठाउँलाई दुईटै तरिकाले भन्न सक्छौँ हामी। जस्तै इक्विपमेन्टलाई पनि मेन हुन्छ रिले, त्यसलाई प्राइमरी रिले भन्यो। अर्को हाम्रो ब्याकअप रिले हुन्छ, त्यो रिलेले काम गरेन अर्को रिलेले काम गरोस् भनेर ब्याकअप रिले हामी लगाएको हुन्छ। सो यसको अवस्था र ठाउँ हेरेर चाहिँ हामी यसको नामाकरण गर्न सक्छौँ है। एउटा लाइनमा सिम्पली हेर्ने भने चाहिँ सबस्टेसनमा हुने रिलेहरू चाहिँ प्राइमरी रिले हो। तर त्यही लाइनको अब कुनै फ्याक्ट्री लिएको छ भने
त्यो फ्याक्ट्रीलाई सेकेन्डरी रिले हामी चाहिँ यो सफ्टवेयरमा हेर्दाखेरि चाहिँ सेकेन्डरी रिले भन्छौँ, तर त्यो फ्याक्ट्रीको लागि त्यही नै प्राइमेरी रिले हुन्छ है। सो त्यसरी हामी बुझ्नु पर्यो। मेन रिले भनेको प्राइमेरी रिले, ब्याकअप रिले भनेको सेकेन्डरी रिले है। अर्को छ अब डिस्टेन्स रिले। दोज टाइप अफ रिले which operate on the basis of the principle of measuring the impedance or distance between the relay location and the point of fault is called distance relay है। डिस्टेन्स को आधारमा चाहिँ यो रिलेले चाहिँ काम गर्छ। डिस्टेन्स को आधारमा के हुन्छ, इम्पिडेन्स हाम्रो चेन्ज हुन्छ, इम्पिडेन्सलाई यसले के गर्छ, चेन्ज गरेर यो रिलेले चाहिँ लाइन डिस्कनेक्ट गराउँछ है। अब टाइप्स अफ डिस्टेन्स रिले, डिस्टेन्स रिले पनि तीन किसिमको छन्। एउटा रिएक्टेन्स रिले, इम्पिडेन्स रिले र एडमिटेन्स रिले। सो सर्ट ट्रान्समिसनको लागि 0 देखि 80 किलोमिटरलाई सर्ट ट्रान्समिसन लाइन भनिन्छ र 0 देखि 20 केभी भोल्टेजसम्मको लाइनमा चाहिँ यो रिएक्टेन्स रिलेहरू प्रयोग हुन्छ। त्यस्तै इम्पिडेन्स रिले भनेको मिडियम ट्रान्समिसनको लागि 80 देखि 200 किलोमिटरको लाइनलाई चाहिँ मिडियम ट्रान्समिसन लाइन भनिन्छ है। र यसमा 20 देखि 100 केबीसम्मको लाइन हुन्छ, त्यस्तो ठाउँमा चाहिँ इम्पिडेन्स रिले प्रयोग गरिन्छ। त्यस्तै एडमिटेन्स रिले, जसलाई मिहो रिले पनि भनिन्छ, यो लङ ट्रान्समिसन है, 200 किलोमिटरभन्दा बढीका लाइनहरू, ट्रान्समिसन लाइनहरू र 100 केबीभन्दाको माथिको लाइनहरूमा चाहिँ यो एडमिटेन्स रिलेहरू प्रयोग हुन्छ। यसमा चाहिँ डिस्टेन्सको, इम्पिडेन्सको आधारमा चाहिँ रिलेहरू काम गरिरहेको हुन्छ है। अर्को चाहिँ हाम्रो डिरेक्सन रिले है। अब यो चाहिँ कति दूरीको लागि प्रयोग गर्छ त्यो यस आधारले है। डिस्टेन्स रिले यसमा कति दूरीको लागि फल्ट करेन्ट हामी काट्नु पर्नेछ, त्यो तरिकाले यसको टाइप्स फरक फरक भयो है। अब डिरेक्सन रिले, दोज टाइप अफ रिले which operate on the basis of power flow in the circuit is called डिरेक्सन रिले। कुन डिरेक्सनमा पावर फ्लो भइरहेको छ त्यो कुरा यहाँ रिले सेन्स गर्छ है। डिरेक्सनल रिले अपरेट बेस्ड अन द प्रिन्सिपल अफ कम्पेरिजन अफ फेज एंगल है, फेज एंगल र पोलैरिटी अफ द करेन्ट एन्ड द भोल्टेज एट द रिले लोकेसन। यी कुराहरूको आधारमा चाहिँ कम्पेरिङ गरेर यो रिलेहरू काम गरिरहेको हुन्छ है। बाई एनालाइजिङ दिस प्यारामिटर द रिले क्यान डिटरमाइन the direction of power flow and thus identify the location of fault है। पावर फ्लो आधारमा चाहिँ यो रिलेले काम गरिरहेको हुन्छ। कुन डिरेक्सनमा पावर फ्लो भइरहेको छ, नर्मल कति थियो, एबनर्मल कति भयो, ती सबै कुराहरूले रिलेले सेन्स गर्दछ। यसमा चाहिँ डिरेक्सन अफ फ्लो यसमा चाहिँ रिलेहरूले यसमा चाहिँ सेन्स गर्छ है। इट इज मेनली युज्ड फर प्यारेलल फिडर अपरेसन है। प्यारेलल फिडर प्रोटेक्सन गर्नको लागि चाहिँ यो रिलेहरू प्रयोग गरिन्छ, डिरेक्सन रिलेहरू प्रयोग गरिन्छ। सो अर्को छ डिफरेन्शियल रिले। दोज टाइप अफ रिले which operates on the basis of comparing current entering and leaving the protective zone or equipment is called differential relay। सो यो प्रोटेक्टिभ जोन भनेको अघि नै मैले भने दुई साइडमा सिटी लगाएर यो लाइनलाई प्रोटेक्ट गरेको छ है। यहाँको कम्पोनेन्ट पुरै प्रोटेक्टेड छ, सो यसलाई प्रोटेक्टिभ जोन भनियो। यसमा दुईतिरैबाट सिटी लगाएको छ है। अब यसको इन्टरनल र आउटर कुरा हुन्छ। यो प्रोटेक्टिभ जोन भित्र यदि कुनै फल्ट भयो भने त्यो इन्टरनल फल्ट भनियो, र प्रोटेक्टिभ जोन भन्दा बाहिर यदि फल्ट भएको छ भने एक्सटर्नल फल्ट भयो। जस्तो यहाँले देखाएको छ एक्सटर्नल फल्ट, किन यो जोन भन्दा बाहिर छ। यसलाई किन प्रोटेक्टिभ जोन भन्दा यसको चाहिँ हेर्नुहोस् त इनकमिङ र आउटगोइङ दुई ठाउँमा के लागेको छ, सिट लगाएर यसलाई चाहिँ रिलेसँग कनेक्सन गरिएको छ है। सो यो रिलेले सेन्स गर्छ कि यहाँ लाइन केही खराब भयो भने रिलेले सेन्स गर्छ, यो भित्र यदि खराब भयो भने चाहिँ सेन्स गर्छ र लाइन चाहिँ यो रिलेले फेरि यहाँ लाइन काट्ने सर्किट ब्रेकर देखाएको छैन, तर यहाँ कनेक्सन हुन्छ। रिलेले चाहिँ यसलाई लाइन काटिरहेको हुन्छ, यहाँ पनि लाइन काटिदिन्छ, अर्को यहाँ पनि लाइन काटिदिन्छ है। दुई साइडबाट यसलाई चाहिँ लाइन काटेर यो जोनलाई पुरै प्रोटेक्टिभ बनाइदिन्छ है। सो यसमा हेर्नुहोस् के हुन्छ,
अहिले चाहिँ एक्सटर्नल फल्टको कुरा गरिरहेको छौँ। यहाँ फल्ट भयो भने के हुन्छ, करेन्ट हाई फ्लो हुन्छ हैन। यहाँ यदि फल्ट भयो भने यहीँबाट करेन्ट के हुन्छ, हाई फ्लो हुन्छ, यतातिर करेन्ट के हुन्छ, करेन्ट यहाँ लो भइहाल्छ, अथवा केही एउटा करेन्ट बग्छ, त्यही करेन्ट हाम्रो I1 हुन्छ, त्यही करेन्ट हाम्रो I2 हुन्छ। किन कि यही करेन्ट यहाँ सर्किटमा बग्यो, करेन्ट I1 र I2 के छ, यहाँ सेम छ। सो I1 I2 सेम भयो भने डिफरेन्स कति छ, 0। डिफरेन्स 0 छ भने यो लाइन केही भएन, ठिक छ, लाइन चलिरहेको। तर यो फल्ट के छ, बाहिर भइसक्यो। सो एक्सटर्नल फल्टबाट चाहिँ यो डिफरेन्सियल रिलेले चाहिँ प्रोटेक्ट गरेन है। डिफरेन्सियल एक्सटर्नल फल्टबाट चाहिँ डिफरेन्सियल रिलेले चाहिँ एक्सटर्नल फल्टबाट चाहिँ यो डिफरेन्सियल रिलेले चाहिँ प्रोटेक्ट गर्दैन। यो चाहिँ इन्टरनल फल्टलाई मात्रै यसले चाहिँ प्रोटेक्ट गर्छ है। सो दोज टाइप रिले विच अपरेट अन द बेस अफ कम्पेयरिङ करेन्ट इन्टरिङ एन्ड लिभिङ। सो यहाँ करेन्ट इन्टरिङ गरेको जुन I1 छ त्यो I1 र करेन्ट लिभिङ गरेको जुन छ I2, यो दुइटै के छ भने सेम छ। त्यही भएर यहाँ चाहिँ एक्सटर्नल फल्टमा चाहिँ यो रिलेले काम गरेन है। अब इन्टरनल फल्टमा हेर्नुहोस्, जस्तै इन्टरनल फल्ट भनेको यहाँ बिचमा कतै फल्ट भयो, जस्तै यहाँ हेरेको छ यो फल्ट भएको छ है। फल्ट भएपछि के हुन्छ, यहाँबाट तपाईँको के हुन्छ, करेन्ट फल्ट हुने बित्तिकै सबै करेन्ट त यहीँबाट गइहाल्छ हैन। सो यहाँबाट करेन्ट के हुन्छ, हाई करेन्ट जान्छ। सो यो I1 के भयो, बढी भयो। तर अब सबै करेन्ट यहाँ गएपछि यता करेन्ट के हुन्छ, कम भइहाल्छ हो कि हैन। सो I2 के भइहाल्छ, कम भइहाल्छ। सो I1 र I2 यहाँ सेम हुँदैन, यसको केही न केही डिफरेन्स भइहाल्छ, जसले गर्दाखेरि के हुन्छ, यो डिफरेन्सले गर्दाखेरि यो डिफरेन्सियल रिलेहरू अपरेट हुन्छ। जब यहाँ डिफरेन्स आउँछ करेन्टमा अनि मात्रै रिले अपरेट हुन्छ। सो इट क्यान नट डिटेक्ट एक्सटर्नल फल्ट आउटसाइड द प्रोटेक्सन जोन। डिफरेन्सियल रिले इज युज्ड फर प्रोटेक्ट फ्रम इन्टरनल फल्ट है। यो प्रोटेक्सन जोनभित्रको फल्टलाई मात्रै यसले चाहिँ क्लियर गर्छ है। डिफरेन्सियल रिले इज युज्ड टु protected from internal fault, that is the fault occurring inside the protection zone है। अब types of differential relay. So current balance differential relay, compare current, or voltage balance differential relay, compare voltage. So voltage लाई comparing गरिरहेको छ भने त्यो voltage balance differential relay भयो भने current लाई compare गरिरहेको छ भने त्यो चाहिँ current balancing differential relay भयो। सो रिले धेरै किसिमको छ है। अब डिफरेन्सियल रिले बुझिहाल्नु भयो के हो खासमा। यसमा चाहिँ इनकमिङ र आउटगोइङ दुईटा करेन्टको बीचको चाहिँ म्याग्निट्युडलाई सेन्सिङ गरेर चाहिँ रिलेहरूले अपरेट गरिरहेको हुन्छ। यो सेम छ भने अपरेट भएन, डिफरेन्स छ भने मात्र यो के हुन्छ, अपरेट हुन्छ। सो इट क्यान नट डिटेक्ट एक्सटर्नल फल्ट भनेको छ नि। सो फल्ट यदि बाहिर भएको भएछ भने यो रिलेले डिटेक्टै गर्दैन, खालि इनसाइडको फल्टलाई मात्रै यसले डिटेक्ट गरिरहेको हुन्छ। ठिक छ, बुझ्दैछ साथीहरू? हेलो, हजुर सर, बुझिरहेछौ नि? बुझिरहेको छु सर। होइन, म एक्लै बोलेको भयो कि त्यसैले अब तपाईँहरूलाई पनि सोध्नु पर्यो यो के हुँदो रहेछ है। अहिलेसम्म हामी धेरै रिले पढिसक्यौँ है। यसमा कति तपाईँहरू बुझ्नुभयो? बुझ्नुपर्ने हो, सिम्पल तपाईँले धेरै कन्फ्युजन रहेछ धेरै रिलेहरूको बिचमा त। के भयो यो यसको टाइप भन्नाले बुझे तर रिलेहरू धेरै नै रहेछ है। सो म त कन्फ्युजन रहेछ कि म त यो यसको टाइप हो यसको टाइप हो। ठिक छ, त्यसैले यसलाई के गर्नु भने जसरी मैले नोट लेखिदिएको छु त्यसरी पहिले नोट लेख्नु, सबै टाइप्सको लिस्ट बनाउनु, अनि त्यो लिस्टको डिफिनेसन लेख्नु। डिफिनेसन चाहिँ हामीलाई चाहिन्छ। यदि सोधि नै हाल्यो भने पनि डिफिनेसन यदि थाहा छ भने तपाईँले एक दुई लाइन तर्काउन सक्नुहुन्छ है। सो सबैको डिफिनेसन लेखिदिएको छु है। सो एकचोटि हेर्नु होला, यो नोट तपाईँहरू पहिले हेर्नु भएको थियो मेरो नोट। यो नोट एकचोटि पढ्नुहोस्, त्यसपछि रिले सजिलो भइहाल्छ है। यसमा सबैको लेखेर मजाले म सुरुमै पहिले यसलाई यहाँ नै तपाईँले एक्सप्लेन त्यो गरिदिएको छु कसरी यो टाइप्स भयो भनेर है। हामी ओभर करेन्ट रिले सकेर हामी यहाँ छौँ, डिस्टेन्स रिले पनि सक्यौँ, डिरेक्सनल रिले सक्यौँ, डिफरेन्सियल रिलेमा छौँ। यही आधारले हामी आइरहेछौँ। सबैको हामी डिफरेन्सन मात्रै पढिरहेछौँ र केही फरक छ भने त्यो गरिरहेछौँ।
सिम्पलै त छ, खालि नाम धेरै भयो। अहिलेसम्म धेरै टाइप्सको रिले भइसक्यो। सबैमा केही न केही फरक छ। त्यो फरक भनेको डेफिनेसनबाट क्लियर भइहाल्छ है। सो डिफ्रेक्सन रिलेसम्म भयो है। त्यसपछि हाम्रो अर्थ फल्ट रिले। अर्थ फल्ट नाम यदि तपाईँलाई याद छ भने नि धेरै कुरा त्यसैबाट पनि आइहाल्छ है। सो अर्थ फल्ट भनेको के हो? अर्थ फल्ट भएको कुरा पत्ता लगाउने रिले है। दोज टाइप अफ रिले विच अपरेट्स अन द बेसिस अफ फ्लो अफ अर्थ फल्ट और अर्थ लिकेज करेन्ट इन सिस्टम इज कल्ड अर्थ फल्ट रिले। अर्थको लिकेज करेन्टलाई सेन्सिङ गर्ने रिलेहरूलाई चाहिँ अर्थ फल्ट रिले भनिन्छ। When a earth fault occur, there is an imbalance in the current between the phase conductor and neutral conductor or ground. Right? The relay detects the imbalance between जुन imbalance हुन्छ न्युट्रल कन्डक्टर र फेज कन्डक्टरको बिचको जुन imbalance हुन्छ, त्यो imbalanceलाई चाहिँ यो रिलेले के गर्छ भने डिटेक्ट गर्छ and trigger a protective action such as tripping circuit breaker and disconnect the faulty section of the system. अनि faulty section के हुन्छ हाम्रो डिस्कनेक्ट हुन्छ। सो मेन चाहिँ हाम्रो अर्थ फल्टलाई यसले के गर्छ? सेन्सिङ गर्छ। सो अर्थ फल्टमा के हुन्छ भन्दाखेरि जब अर्थ फल्ट हुन्छ नि सिस्टमको करेन्ट चाहिँ भत्तै घट्या हुन्छ। अर्थ फल्टमा के हुन्छ? अर्थिङ भइहाल्छ। सबै करेन्ट जहाँ अर्थिङ पाउँछ त्यहाँ लो रेजिस्टेन्स हुन्छ, सबै करेन्ट पक्दिन्छ। सो अर्को फेजहरूमा जस्तो अर्थ फल्ट त तिनटै फेज एकैचोटि हुँदैन, कुनै एउटा फेज हुनसक्छ, बाँकी दुईवटा फेजबाट त करेन्ट त बगिरहेको हुन्छ। सो त्यहाँ चाहिँ इम्ब्यालेन्स भइहाल्छ। अब एप्लिकेसन भनेको इन्डस्ट्रियल प्लान्ट्स, कमर्सियल बिल्डिङ्स, रेसिडेन्टल बिल्डिङ्स, पावर डिस्ट्रिब्युसन सिस्टमहरूमा चाहिँ यो रिलेहरू प्रयोग भइरहेको हुन्छ। त रिलेको नामबाट सिम्पल छ नि, कुनै गाह्रो छ? तपाईँलाई अहिलेसम्म एउटै तनाव भएको छ कि धेरै टाइप्सको रिले रहेको छ? हो, धेरै टाइप्सको रिलेहरू छन्। सबैको नाम तपाईँहरू चाहिँ याद गर्नुपर्छ। बाँकी नाम याद गरेपछि त्यो काम याद गर्न टाइम लाग्दैन है। सर सोधेपछि सबै टाइपलाई त्यो लेख्नुपर्छ सर रिलेको? अब सोधेपछि सोधियो भने त लेख्नै पर्यो, सोध्नु पर्यो नि। पहिले के सोधेको छ त्यो लेख्ने हो। सबै टाइप्स लेखेको छ भने त टाइप्स सबै दिनु पर्यो। त्यसपछि तपाईँले क्वेसन के छ, कुनै एउटा टाइपको बारेमा डिस्क्राइब गर्ने भनेको छ कि के भनेको छ? तपाईँहरू सिलेबस हेर्दाखेरि त मलाई ओभर करेन्ट रिलेको बारेमा मात्रै भनेको छ। सो ओभर करेन्ट रिलेको टाइपहरू भइहाल्यो यिनीहरू। त्यसको डेफिनेसन लेख्नु होला। वर्किङ सबैको एउटै हो है। वर्किङ भनेकै सर्किट रिलेको कोइल इनर्जाइज हुन्छ, त्यसले ट्रिप कोइल इनर्जाइज गर्छ र सर्किट ब्रेकर अन अफ हुन्छ। त्यति कुरा लेख्ने हो। धेरै यसमा राम कहानी लेखेर काम छैन। अब तपाईँ रिलेमा भित्र जानुहुन्छ भने प्रत्येक रिलेको डिजाइन फरक छ, प्रत्येक रिलेको भित्रको मेकानिजम फरक हुन्छ। सर्फेसले भन्दाखेरि हामी एउटै कुराले भन्न सक्छौँ, तर त्यो भित्र यदि गयौँ भने सबैको फेरि धेरै कम्पोनेन्टहरू हुन्छन्। त्यो कम्पोनेन्टको वर्किङ फरक फरक तरिकाले भइरहेको हुन्छ। त्यति धेरै डिपमा जानु भएन। जानुहुन्छ भने हराउनुहुन्छ यसमा है। सो धेरै फेरि टाइप्स छन्। सबै टाइप्सको बारे बुझ्नु पर्यो भने त यो रिलेकै 1 महिना लाग्छ पढ्नलाई हामीलाई सबैको है। ल यो भयो हाम्रो अर्थ फल्ट रिले है। अब ओभर भोल्टेज रिले, दोज टाइप अफ रिले विच अपरेट अन द बेसिस अफ ओभर भोल्टेज इन द सिस्टम इज कल्ड ओभर भोल्टेज रिले है। ओभर भोल्टेज के कारणले हुन्छ? कहिलेकाहीँ चट्याङ हुन्छ है, लाइटिङ हुन्छ। लाइटिङले गर्दाखेरि ओभर भोल्टेज हुन्छ। फेरि एन्टी इफेक्ट सुन्नु भएको छ? फेरि एन्टी इफेक्ट हुन्छ कहिलेकाहीँ है। क्यापेसिटिभ नेचर लाइनको बढिदिन्छ, जसले गर्दा पनि ओभर भोल्टेज हुन्छ। अब धेरै अत्याधिक मात्रामा क्यापेसिटर ब्याङ्क प्रयोग भयो भने ओभर त्यो के भन्छ कम्पन्सेसन हुन्छ है। लिडिङ करेन्ट धेरै हाई भयो भने त्यो भोल्टेजको पनि म्याग्निट्युडलाई केही न केही चेन्ज गरिरहेको हुन्छ है। अनि कहिलेकाहीँ के हुन्छ, तपाईँको हाई भोल्टेज लाइनहरू लो भोल्टेज लाइनको नजिकबाट क्रस भएको छ भने
त्यो बेला पनि तपाईँको के हुन्छ भने ओभर भोल्टेज त्यहाँ इन्ड्युस भइरहेको हुन्छ। सो त्यस्तो बेलामा पनि हामीले फल्ट, त्यो पनि एक किसिमको फल्टै हो, त्यो कहिलेकाहीँ मात्रै हुन्छ है। त्यस्तो बेलामा पनि लाइनलाई हामी के हुन्छ इक्विपमेन्टहरूले बचाउनु पर्ने हुन्छ है। जस्तै आज कुन बार हो, बुधबार होइन, मङ्गलबारको कुरा हो, आज बिहीबार होइन, मङ्गलबारको कुरा हो है। हामीले एउटा मिटर जडान गऱ्यौँ, एउटा कुनै 3 फेज ग्राहकको मिटर जडान गऱ्यौँ। जोड्ने बेलामा त्यसको लाइन 230 220 यस्तै मतलब सेप एकदम नर्मल अवस्थामा थियो। जोडेर आइसके साँझमा फोन गर्छ सर लाइन कट्यो भनेर। अब अहिलेको जुन 3 फेज एस्माप्टरहरू छन् यो अटोमेटिक, यसमा तपाईँको सेन्सिङहरू सबै रिलेहरू छन्। यो भित्र चाहिँ हुन त इलेक्ट्रोनिक रिलेहरू छन्, स्ट्याटिक रिलेहरू छन्, त्यसले तपाईँको ओभर भोल्टेज, अन्डर भोल्टेज है, ओभर करेन्ट सबै तपाईँको त्यो पावर पनि उसले एप्रुभ लोडभन्दा बढी चलायो भने पनि सबै कुराहरू सेन्स गरिरहेको हुन्छ। अनि उसको लाइन डिस्कनेक्ट भयो, लाइन कट्यो अनि उसले फोन गरेको थियो सर लाइन त कटिहाल्यो हाम्रो, दिउँसो जोडेर जानुभयो, साँझमा ठिकै थियो, फेरि यसले त लाइन कट्यो। लाइन कट्यो, के कारणले लाइन कट्यो यसो पत्ता लगाएको त त्यसको भोल्टेज हाई भएको रहेछ, 263 भोल्टेज आएको रहेछ है। एलटीमा 263 261 भोल्टेज आएको रहेछ। सो यो ओभर भोल्टेज रिले त्यहाँ चाहिँ काम गरेको है। अब त्यसको पनि केही सर्टेन पर्सेन्टेज छ, जस्तै 10% तपाईँको सिस्टमले नै भन्छ, हाम्रो स्ट्यान्डर्डले नै भन्छ हाम्रो 5% भन्दा बढी चाहिँ टोलरेन्स हुनु भएन है। 220 छ भने त्यसमा धेरैमा 11 भोल्टेज, 231 230 छ भने तपाईँ कति हुन्छ 23 को आधी 11.5 हुन्छ होइन। सो धेरैमा 240 42सम्म चाहिँ ठिकै हो, त्यतिसम्मको स्ट्यान्डर्डै मान्छौँ हामी। तर त्यो 245 भयो, 50 भयो, 60 भयो भने त त्यो त केही न केही त्यही कारण छ, ओभर भोल्टेज किन भयो त भन्ने कुरा आउँछ। अनि त्यो राति त मैले केही गर्न सकिनँ, जस्ट हेरेँ ओभर भोल्टेज भइरहेछ, लाइन डिस्कनेक्ट। अनि हिजो हामी गएको थियौँ त्यसको साइटमा है। त्यहाँ मैले धेरै ठाउँमा के पाएँ भने त्यो इन्डस्ट्रियल फिडर पनि नजिकबाटै गएको रहेछ, एलटीबाटै नजिक हुँदै गएको रहेछ है। कतिपय ठाउँमा त्यो कति भन्छ त्यो 30 सेन्टिमिटर पनि ग्याप थिएन है, एकदम नजिकै थियो। तलबाट हेर्दा त झन् एकदम नजिकै थियो नि त, पुलमा चढेर हेर्दाखेरि अलिक ग्याप त होला है, त्यो धेरै त ग्याप नभए त फेरि त्यो लाइन त जहिले ट्रिप हुन्थ्यो होला। सो अब अलिअलि हावा चल्न सिकिन्छ हेर्नुहोस् है। हावा चल्यो भने तार हल्लिन्छ, तार हल्लिएर त्यो नजिक भयो भने के हुन्छ भोल्टेज हाई भइदिन्छ। भोल्टेज हाई भयो भने मिटरले त सेन्स गर्छ। अब मिटरमा पनि के हुन्छ टाइम पनि हुन्छ, सर्टेन टाइमसम्म चाहिँ मिटरले सेन्स गर्छ, केही गर्दैन। तर त्यो टाइमभन्दा बढीसम्म त्यहाँ चाहिँ त्यस्तो पायो भने मिटरले लाइन डिस्कनेक्ट गरिदिन्छ। सो त्यहाँ पनि यो रिले र सर्किट ब्रेकर दुइटैको अपरेसन छ है। सो रिले केही बेरसम्म त्यो करेन्ट हेरियो, त्यो भोल्टेजलाई हेरियो, तर त्यो भोल्टेज रहिरह्यो अनि लाइन काट्यो। अनि हिजो जब गए त त्यहाँ फेरि सब कुरा ठिक थियो फेरि है, भोल्टेज पनि ठिक थियो, मिटर पनि लाइन चलेको थियो। मिटर फेरि आफै पनि यो जोडिँदो रहेछ क्या। यो मिटरहरूमा त्यस्तो हुन्छ, तपाईँको फल्ट क्लियरिङ भइसकेपछि त्यो सिग्नल पनि त आइरहेको हुन्छ, र सर्टेन टाइमपछि त्यो क्लियरिङ सिग्नल आयो भने लाइन फेरि अटोमेटिक जडानको रहेछ। अनि हिजो गए त फेरि सबै ठिकै थियो। त्यो के कारणले लाइन ट्रिप भएको रहेछ, ओभर भोल्टेजले गर्दाखेरि लाइन ट्रिप भएको रहेछ है। त्यो के कारणले भएको रहेछ भन्दाखेरि त्यो हावाहरूले गर्दाखेरि लाइन एलटी र एसटी नजिक थियो, एलटी एसटी नजिक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ ओभर भोल्टेज आयो, ओभर भोल्टेज आएर त्यसरी चाहिँ ट्रिप भयो। सो यो रिलेले के गर्यो भने अब ओभर भोल्टेजबाट लाइन कटेपछि के भयो, भले त्यो इन्डस्ट्रीमा लाइन त थिएन, तर त्यसको इक्विपमेन्ट त जल्नबाट बच्यो नि। मान्नु त ओभर भोल्टेजमा पनि लाइन चलिरहेको बेला के भएको थियो, उसको मोटरहरू जल्थ्यो, फ्यानहरू जल्थ्यो है, अरू बल्तीहरू पड्किन्थ्यो होला होइन। 220मा डिएन गरेको इक्विपमेन्ट 260 पाइसकेपछि धेरै बेरसम्म पायो भने त के हुन्छ, त्यो फ्रिज हुन्छ होला। सो इक्विपमेन्ट त्यहाँ के भयो, सेफ भयो, भले लाइन थिएन, अँध्यारो भयो, तर इक्विपमेन्ट त बच्यो नि। सो यो मेन रिलेहरूको काम भनेकै इक्विपमेन्टलाई बचाउनु हो, लाइनलाई प्रोटेक्ट गर्नु हो है, फल्टी पार्टलाई चाहिँ प्रोटेक्ट गर्नु।
सो अन्डर भोल्टेज रिले, अब यो भयो ओभर भोल्टेज कुरा, अब चाहिँ अन्डर भोल्टेज, दोज टाइप अफ रिले विच अपरेट अन द बेसिस अफ अन्डर भोल्टेज अन द सिस्टम इज कल्ड अन्डर भोल्टेज रिले है। प्रोभाइड अन्डर भोल्टेज प्रोटेक्सन टु डिटेक्ट द सर्ट सर्किट फल्ट है। अब यो सर्ट सर्किट भयो भने के हुन्छ, सर्ट सर्किट भयो भने के हुन्छ, करेन्ट चाहिँ हाई हुन्छ, भोल्टेज चाहिँ लो भइहाल्छ है। सो करेन्ट ओभर करेन्ट रिले पनि काम गर्छ भने ओभर भोल्टेज सरी अन्डर भोल्टेज रिले छ भने तिनीहरूले पनि चाहिँ त्यहाँ काम गरेको हुन्छ। अब यो अन्डर भोल्टेज रिलेहरू चाहिँ के हुन्छ भने अपरेटिङ अवस्थामै हुन्छ है, भनेको ए भोल्टेज नर्मल आइरहेको छ, रिले अन छ, सबथोक चलिरहेको हुन्छ, तर अन्डर भोल्टेज आउने बित्तिकै रिले के हुन्छ, अफ भइहाल्छ, रिले अफ हुने बित्तिकै त्यो पार्ट डिस्कनेक्ट हुन्छ र सिस्टम चाहिँ प्रोटेक्टेड हुन्छ। यस्तो मोटर, ट्रान्सफर्मर, जेनेरेटर, इन्डस्ट्रियल इक्विपमेन्टहरूमा यस्तो रिलेहरूको चाहिँ प्रयोग हुन्छ है। अब सिस्टममा ओभर भोल्टेज पनि खतरा हो, अन्डर भोल्टेज पनि खतरा हो है। हामीलाई चाहिने भनेको नर्मल भोल्टेज, स्ट्यान्डर्ड भोल्टेज हो। इक्विपमेन्टको लागि पनि त्यही हो, कम भोल्टेज पनि चाहिँ त्यसको लागि चाहिँ खतरा हुन्छ है। यदि कम भोल्टेज छ भने त्यहाँ करेन्ट चाहिँ हाई हुन्छ सिस्टममा, यदि यसलाई ब्यालेन्स सिस्टम छ भने भोल्टेज कम छ भने करेन्ट हाई हुन्छ, करेन्ट हाई भयो भने त्यो फेरि खतरा हुन्छ। त्यसैको लागि एउटा चाहिँ ब्यालेन्स सिस्टमको लागि चाहिँ करेन्ट भोल्टेज सबै स्ट्यान्डर्ड भेल्युमा भएको राम्रो है। अर्को चाहिँ एकोर्डिङ टु कन्स्ट्रक्सन है, जति टाइप्स रिले पर्यो सबै टाइप्सलाई मोटामोटी कन्स्ट्रक्सनको हिसाबले भन्ने भने यो दुई टाइपको छ, इलेक्ट्रोम्याग्नेटिक रिले, स्ट्याटिक रिले है। सो कतिपय बुकहरूमा यति मात्रै छ, यो इलेक्ट्रोम्याग्नेटिक र स्ट्याटिक मात्रै पनि बनाएको छ है, भने अरू कुनै कुनै ठाउँमा यो ओभर करेन्ट जति मैले बनाएको छु सबै टाइपको छ। सो यहाँ चाहिँ मैले सबै टाइपको लेखिदिएर राखिदिएको छु। सो डिफिनेसन सबैको बुझेको छ भने त्यसको डिस्क्राइब गर्न सकिन्छ है। सो एकोर्डिङ टु कन्स्ट्रक्सन रिले आर क्लासिफाइड इन्टु इलेक्ट्रोम्याग्नेटिक रिले र स्ट्याटिक रिले। इलेक्ट्रोम्याग्नेटिक भनेको अब त्यो इलेक्ट्रोम्याग्नेट भनेको के हो तपाईँलाई थाहै छ है, कुनै पनि म्याग्नेटिक मेटेरियलमा इलेक्ट्रिकल सप्लाई दिएपछि त्यो चाहिँ म्याग्नेट बनिन्छ है, त्यसलाई इलेक्ट्रोम्याग्नेटिक फेनोमेना भनिन्छ। अर्को इलेक्ट्रोनिक्स भनेको इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू युज हुन्छ यसमा है। सो इलेक्ट्रोम्याग्नेटिक रिले पहिले हेरौँ। दोज टाइप अफ रिले विच वर्क्स अन द प्रिन्सिपल अफ डेभलपमेन्ट अफ इलेक्ट्रोम्याग्नेटिक फोर्स अन मोबाइल सिस्टम इज कल्ड इलेक्ट्रोम्याग्नेटिक रिले है। देयर आर टू टाइप्स इलेक्ट्रोम्याग्नेटिक रिले, एट्र्याक्टेड आर्मेचर रिले र इन्डक्सन रिले। एट्र्याक्टेड भनेको एट्र्याक्सन, आर्मेचरहरू चाहिँ एट्र्याक्ट गर्ने, सिम्पलेस्ट टाइप अफ रिले, रेस्पोन्ड टु बोथ एसी एन्ड डिसी। Induction relay typically consists of movable conductor, usually a metal disc band placed within the magnetic field generated by coil. जुन हामी इन्डक्सन मिटरको हेऱ्यौँ नि, सिंगल फेज इन्डक्सन मिटर हामी कस्टमरमा हेरेको थियौँ नि, त्यहाँ चाहिँ दुईवटा कोइलहरू थियो है, सर्ट कोइल, रेज कोइल थियो नि, सेम त्यही टाइपको यो हुन्छ। यसमा पनि युजली डिस्क नै प्रयोग हुन्छ, कहिलेकाहीँ भ्यानहरू प्रयोग भएको हुन्छ। जस मुभिङ पार्टलाई मुभ गर्नको लागि चाहिँ यो डिस्क प्रयोग गरेको हुन्छ है। When the current in the coil changes due to fault condition or abnormal operation, it induced ED current in the movable conductor, causing it to move within the magnetic field. The movement of conductor triggers the relay to activate the signaling the occurrence of fault. So main चाहिँ हाम्रो रिलेको जुन ट्रिप कल छ त्यसलाई ट्रिगरिङ गर्नु पर्यो। सो ट्रिगरिङ गर्नको लागि चाहिँ यहाँ चाहिँ फल्ट करेन्ट नै युज हुन्छ र त्यो फल्ट करेन्टले रिले भित्र जुन छ कोइलहरू त्यसलाई चाहिँ इनर्जाइज गरिरहेको हुन्छ। यो अब एट्र्याक्टेड टाइपको चाहिँ यो भयो, हेर्नुहोस् चित्र हेर्दाखेरि सिम्पल छ, चित्रबाट बुझिन्छ। जस्तो यहाँबाट फल्ट करेन्ट भयो भने यो के इलेक्ट्रोम्याग्नेट बनिदियो, इलेक्ट्रोम्याग्नेट बनेपछि यसलाई चाहिँ तान्यो, तानेपछि ट्रिप कोइल के भयो, कन्ट्याक्टमा आयो है। ट्रिप कोइल कन्ट्याक्टमा आएपछि हाम्रो सर्किट ब्रेकर हाम्रो अन हुन्छ हैन। त्यस्तै यसमा के हुन्छ हेर्नुहोस् त, यसमा यो टु ट्रिप इन्डक्सन रिले, अब इन्डक्सन रिलेमा अब यो जुन हामी दिएको थियौँ सिरिज र सन्ट दुईवटा वाइन्डिङ हो यो, यसमा हामी इनपुट दिएको थियौँ, यो बिचमा हाम्रो डिस्क हुन्छ रोटेटिङ डिस्क, यसमा इडी करेन्ट भएर यो घुम्छ र घुमेपछि यो चाहिँ हाम्रो
अब जुन हाम्रो सर्किट ब्रेकर छ त्यो सर्किट ब्रेकरको मुभिङ पार्टलाई यसले चाहिँ चलायमान गराइदिन्छ है र हाम्रो सर्किट ब्रेकर अन अफ हुन्छ। सो सिम्पल छ, चित्र यदि बनाउनुहुन्छ भने सिम्पल छ है, तर तपाईँहरूको सिलेबसमा यो छैन है। इलेक्ट्रोम्याग्नेटिक रिले तपाईँहरूको सिलेबसमा चाहिँ फेरि छैन। त्यस्तै स्ट्याटिक रिले, दोज टाइप अफ रिले विच डज नट पोजेस मुभिङ मेकानिकल पार्ट्स एन्ड वर्किङ अफ रिले achieved by the operation of solid state electronic components such as transistor, diode, integrated circuit IC is called static relay। अब यसको एप्लिकेसन भइरहेको सबै ठाउँमा हुन्छ। अहिले फेरि यसैको जमाना छ, स्ट्याटिक रिलेकै अहिले चाहिँ जमाना छ। सबै ठाउँ इलेक्ट्रोनिक्सहरू अहिले बढी एकदम युज हुन्छ है। अझै माइक्रोप्रोसेसर बेस्ड इलेक्ट्रोनिक्स अहिले आइसकेको छ, सबै प्रोग्रामेबल हुन्छ है। एकदम सानो सानो चिप्समा रिलेहरूले काम गरिरहेको, एकदम सानो सानो चिप्सवाला रिलेहरू अहिले चाहिँ काम गरिरहेको हुन्छ। सो जुन हामी यो पढ्यौँ मेकानिकल, यो पहिले युज हुन्थ्यो है, यो चाहिँ पहिले यही युज हुन्थ्यो। अब यसको ठाउँमा सबै इलेक्ट्रोनिक्सहरू आइसक्यो, ठिक छ। सो सम क्वेसन डिफरेन्सियल रिले, अब यो चाहिँ पहिले 3-4 को लागि अब्जेक्टिभ क्वेसन सोध्थ्यो, त्यहाँ यसको लागि चाहिँ एकवटा मैले राखेको थिएँ है। जस्तै डिफरेन्सियल रिलेले उपकरणलाई केबाट बचाउँछ भन्दाखेरि इन्टरनल फल्टबाट बचाउँछ है। डिफरेन्सियल रिले हामी हेरिहाल्यौँ, पोजिटिभ जोनभित्रको फल्टबाट मात्रै यसले बचाइरहेको थियो, एक्सटर्नल फल्टलाई यसले केही चेन्ज गरिरहेको थिएन है। इन द प्रोटेक्सन स्किम रिले फङ्सन एज अ स्विचिङ डिभाइस, ब्रेकिङ डिभाइस, सेन्सिङ डिभाइस, नन अफ द एबभ। रिलेले के गर्छ? सेन्स गर्ने काम गर्छ है। ब्रेकिङ गर्ने, स्विचिङ गर्ने काम कसले गर्छ? सर्किट ब्रेकरले गर्छ है। विच अफ द फलोइङ रिले इज आर ओभरलोड रिले, यसमा कुन रिले चाहिँ ओभरलोड रिले हो? थर्मल रिले, इन्डक्सन रिले, इलेक्ट्रोम्याग्नेटिक रिले, अल अफ द एबभ, सबै चाहिँ ओभरलोड रिले हो है, सबै चाहिँ ओभरलोड रिले नै हो। जस्तै मिहो रिलेलाई प्रोटेक्सनमा प्रयोग गरिन्छ। सो मिहो रिले भनेको हाम्रो एडमिटान्स रिले है। एडमिटान्स रिले कुन प्रयोगमा हुन्छ? जस्ट यहाँ हेर्नुहोस् त, मिहो रिले भनेको हाम्रो लङ ट्रान्समिसनमा चाहिँ प्रयोग हुन्छ है। सो पहिले अब 3-4 को खुल्दाखेरि यसरी पनि क्वेसनहरू आइरहेको थियो है, त्यसैको लागि 2-4 क्वेसन मैले लेखिदिएको थिएँ। बाँकी मेन यो डिफिनेसनहरू याद भयो भने सबै बुझिन्छ। सो आजको क्लासमा हामी रिलेको बारेमा छलफल गऱ्यौँ। अब आजलाई यति नै राखौँ। तपाईँहरूको दिन शुभ बितोस्। ह्याभ अ नाइस डे। गुड बाई साथीहरू।